दर्शकवृन्द हामी आज विशेष गरी 7 दिन 7 प्रदेश अन्तर्गत आज कर्णाली प्रदेश अन्तर्गत रहेर कुराकानी गरिरहेका छौं र कर्णाली प्रदेशको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौं भने त्यहाँको वस्तुस्थिति र त्यहाँ आम नागरिकले यो लकडाउनको अवधि बढ्दै जाँदा खेप्नु परेका विभिन्न समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। यतिबेला हामी कर्णाली प्रदेश अन्तर्गत कालीकोट तर्फ जान्छौं। कालीकोटका हाम्रा टिभी जर्नलिस्ट मनिषराज पाण्डे यतिबेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कालीकोटको पछिल्लो अवस्था र त्यहाँ जहाँ हुनुहुन्छ त्यहाँको विषयमा हामी थप जानकारी पनि गर्छौं र उहाँसँग हामी केही समय पछाडि कुराकानी गर्छौं। यतिबेला हामीसँग कालीकोटका प्रमुख जिल्लाधिकारी कृष्णचन्द्र पौडेल हुनुहुन्छ। यतिबेला कृष्णचन्द्र पौडेल हामीसँग प्रमुख जिल्लाधिकारी उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छौं। प्रमुख जिल्लाधिकारीज्यू यहाँलाई स्वागत छ। ल हस्, धन्यवाद यहाँलाई। कालीकोटको पछिल्लो अवस्था के छ? यो लकडाउनको अवधि बढ्दै जाँदा यस विषयमा जानकारी गराइदिनुस् न। कालीकोटमा अब लकडाउनलाई पूर्ण रूपमा पालना गर्न हामी प्रतिबद्ध भएका छौं र सबै स्थानीय तहका प्रमुखहरू, अब त्यहाँका वडा सचिवहरू, अब प्रतिनिधिहरू पनि लकडाउनलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि अब हामी समन्वयात्मक रूपमा अगाडि हामी कालीकोटका प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्ने प्रयासमा छौं। कृष्णचन्द्र पौडेल हामीसँग यतिबेला सम्पर्कमा आउने प्रयासमा फेरि पनि हुनुहुन्छ र यतिबेला फेरि सम्पर्कमा आइसक्नु भएको मैले जानकारी पाएको छु। प्रमुख जिल्लाधिकारीज्यू, हजुर यहाँले भन्दै हुनुहुन्थ्यो। हजुर, अब हामी लकडाउनलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि अब स्थानीय प्रशासन भयो, हामी सबै अब स्थानीय तहका प्रमुखहरू, अब वडा अध्यक्षहरू पनि सबै रूपमा आफ्नो रूपमा सकेसम्म जनताहरूलाई भिडभाडमा नआउन, अब त्यसमा घरमै बस्न भनेर अनुरोध गर्ने हिसाबले प्रभावकारी रूपमा समन्वयात्मक रूपमा अगाडि बढिरहेका अवस्था छ। अहिले अब कालीकोटमा देखिएको मुख्य चुनौती, यो लकडाउन बढ्दै जाँदा देखिएको मुख्य चुनौती भनौँ या समस्या भनौँ, त्यो चाहिँ के छ? के देखेको छ? आम नागरिकले राख्ने गुनासो चाहिँ के छ? आम नागरिकलाई मुख्य चुनौती भन्दाखेरि त मुख्य कुरो हाम्रो भौगोलिक विकटता नै हो। यहाँ हाम्रो भौगोलिक अलिक धेरै विकटता छ। अनि बाहिरका जस्तै कहीँ रोकिनु भएका व्यक्तिहरू आउने क्रम पनि अलिकति जारी भएको अवस्थामा अब हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ र त्यो क्वारेन्टाइनमा सबै स्थानीय तहलाई राख्नको लागि हामीले भनिसकेका पनि अवस्था छ। अरू धेरै त्यति ठुलो अप्ठ्यारै अवस्था छैन भनौँ न अहिलेसम्म। अब यो कालीकोटमा विशेष गरी बाहिर जिल्लाबाट आउने मानिसहरूको जिल्लाबाट भनौँ देशबाट, भारत लगायत तेस्रो मुलुकबाट आउनेहरूको सङ्ख्या कति छ? कति मानिस क्वारेन्टाइनमा थिए? कति घर क्वारेन्टाइनबाट पनि घर गइसकेको अवस्था छ? के छ यो विषय? अब लगभग हामीले हामीसँग रहेको रेकर्डमा अनुसार नामावली नै हामीले 335 जनाको नामावली गरेका थियौँ। हामी इन्डियादेखि लिएर अरू विदेशबाट आउनुभएका व्यक्तिहरूको नामावली र उहाँहरूलाई क्वारेन्टाइनमा राख्दै 14 दिन भएपछि उहाँलाई क्वारेन्टाइनबाट हटाउँदै गरेको अवस्था हो। अहिलेसम्म हामीसँग 45 जना अझै पनि 25 जना अहिले पनि क्वारेन्टाइनमै हुनुहुन्छ। हामीसँग 32 स्थानमा 444 क्वारेन्टाइन बेडहरू छन्। अब यो कालीकोटमा अहिले खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीको अवस्था के छ? कति मौजात छ? आपूर्ति कतिको सहज भइरहेको छ? के छ? आपूर्ति सहज छ। हामीले आपूर्ति ल्याउने खाद्यान्नहरू, तरकारीहरूको लागि कुनै किसिमको रोकावट छैन। त्यो नियमित रूपमा आइरहेको अवस्था छ। अब खाद्य संस्थानमा हामीसँग लगभग अहिले 4वटा डिपोहरू छन् हामी खाद्य अन्तर्गतका। त्यस अन्तर्गत 2952 क्विन्टल चामल हामीसँग अझै पनि छ र अरू बजारहरूमा पनि खाद्यको स्टक राम्रै छ। त्यसैले अहिलेसम्म हामीलाई खाद्यको कुनै समस्या पर्ने अवस्था छैन। अब अहिले आम किसानहरूको समस्या ग्रामीण क्षेत्रमा उत्पादन गर्ने समय या बालीनाली भित्राउने समय के कस्तो छ? अनि किसानहरूलाई परेको उनीहरूले उब्जाएको सामग्रीहरू बजारसम्म लाने कुराहरू, बजारीकरणको अवस्थाहरू के छ? अब अहिले मुख्य अब गहुँ बालीहरू भित्राउने बेला हो। लगभग पाकिसकेको अवस्था पनि छ। मैले स्थानीय तहका सबै स्थानीय प्रमुखहरूसँग समन्वय गरेर अब उहाँहरू किसानहरूलाई अब आफ्नो यो दूरी कायम गरेर आफ्नो कामहरू गर्नको लागि उहाँहरूलाई सहजीकरण गर्न पनि उहाँहरूलाई भनेको छु र हाम्रो प्रहरी प्रशासनहरू पनि त्यसमा सहजीकरण गर्नको लागि उहाँहरूलाई मैले निर्देशन दिएको छु।
भनेपछि अहिले स्थानीय तहका जनप्रतिनिधिहरूसँग यहाँको समन्वय सहकार्य राम्रै छ, उहाँहरूको भूमिका पनि सन्तोषजनकै यहाँले पाउनु भएको छ? राम्रो छ। हामी दिनहुँ प्रतिदिन चाहिँ मैले चाहिँ एकदम चाहिँ टेलिफोनमा सम्पर्क गर्छु। एक दुई ठाउँका चाहिँ स्थानीय तहको चाहिँ कहीँ सम्पर्क हुँदैन हाम्रो टेलिफोन, जस्तै तिलागुफा नगरपालिकामा अलिक सम्पर्क हुन गाह्रो हुन्छ, पलाता गाउँपालिकामा अलिक सम्पर्क हुन गाह्रो हुन्छ। त्यही पनि हामी कुनै बेलामा सम्पर्क गरेर के अवस्था छ, कसरी चाहिँ राहत वितरणहरू भएका छन्, अथवा त्यहाँका चाहिँ क्वारेन्टाइनको अवस्था के छ, त्यहाँका व्यक्तिहरू बाहिरबाट आएका व्यक्तिहरूको चाहिँ उहाँको अवस्था के छ, लकडाउनको अवस्था के छ भन्ने कुराहरूमा प्रतिदिन हामी समन्वयात्मक हिसाबले सम्पर्कमा रहिरहेको अवस्था छ। अब यो राहत वितरणको कार्यक्रम चाहिँ पहिलो चरणको सकिएर दोस्रो चरण पनि सुरु भएको हो कि के छ? यहाँको चाहिँ यहाँका स्थानीय तहहरूले के गरेका छन्? हामी कालीकोटका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरिरहेका छौँ, कृष्ण चन्द्र पौडेलसँग। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँसँग हामीले विशेष गरी कालीकोटको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ। कोरोनाको सन्तास र सङ्क्रमण यति बेला विश्वभर फैलिएको छ र WHO ले पनि विशेष गरी कोरोनाको सन्तास र सङ्क्रमणबाट बच्नका लागि सचेत गराइरहेको छ र कोरोना भाइरस विरुद्धको खोपहरू पछिल्लो समयमा बन्ने क्रममा रहेको र यो तीव्र तरिकाले बन्दै गरेको भए पनि अझै केही समय सबैका पहुँचमा पुग्नलाई समय लाग्ने भनेर WHO ले पनि बताइरहेको अवस्थामा भोलिका सबैभन्दा ठुलो अहिलेको विशेष र उपयुक्त भनेको लकडाउन र समाजबाट छुट्टै बस्नु नै अहिलेको सबैभन्दा कोरोनाबाट बच्ने मुख्य उपचार भनौँ, औषधिको रूपमा रहेको भनेर बताउँदै आएको छ। र आज हामी विशेष गरी कर्णाली प्रदेश अन्तर्गत रहेका विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ भने सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि त्यहाँको बारेमा हामी जानकारी गराइरहेका छौँ। र लकडाउनको अवधि बढ्दै जाँदा आम नागरिकले विभिन्न किसिमका समस्याहरू झेल्नु परेको छ। अझ भनौँ दैनिक गुजारा गर्ने व्यक्तिहरूलाई, दैनिक ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई अझ समस्या पर्ने गरेको देखिएको छ र उनीहरूको समस्यालाई सम्बन्धित निकाय अझ भनौँ स्थानीय तहहरूले राहत लगायत विभिन्न कार्यक्रम मार्फत उनीहरूलाई सहजीकरण पनि गरिरहेका समाचारहरू पनि प्राप्त भइरहेका छन्। र हामी 7 दिन 7 प्रदेश अन्तर्गतको दोस्रो चरणको यो कार्यक्रम, यसमा पनि हामी आज 6औं दिनमा छौँ र आज हामी कर्णाली प्रदेश अन्तर्गत रहेर यहाँहरूबीच कुराकानी गरिरहेका छौँ भने भोलि हामी सुदूरपश्चिम प्रदेश तर्फ हामी जानेछौँ। यति बेला हामीसँग फेरि दैलेखका टिभी जर्नलिस्ट एमराज कटुवाल फेरि सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी दैलेखको पछिल्लो अवस्था र उहाँ अहिले कहाँ हुनुहुन्छ त्यो विषयमा हामी जानकारी लिनेछौँ। एमराज, अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँको अवस्था के छ, थप जानकारी गराउनुहोस् न। हजुर, म यतिखेर दैलेख बजार सदरमुकाम हुँदै नारायण नगरपालिकामा छु र यहाँ बजारको स्थिति हेर्दाखेरि अहिले लकडाउनलाई पुरै पूर्ण रूपमा पालना गरेको अवस्था देखिन्छ। बजारमा मानिसहरू बाहिर देखिएका छैनन् भने गाडीहरू पनि गुडेको देखिन्न यहाँ। र यतिखेर म दैलेखको नारायण नगरपालिकामा छु। यहाँ म मेयर साहबसँगै छु। अलिकता मेयर साहबसँग जानकारी, केही पछिल्लो अवस्थाको बारेमा जानकारी दिन चाहन्छु। यहाँ नारायण नगरको मेयर साहब हुनुहुन्छ रत्नबहादुर खड्का। मेयर साहब, स्वागत छ यहाँलाई न्युज टाइम। धन्यवाद तपाईँलाई। चाहिँ तपाईँको मिडिया मार्फत यो कोरोना भाइरस सङ्क्रमण सम्बन्धमा आफ्ना नागरिकहरूलाई कसरी सुरक्षित राख्नुपर्दछ भन्ने विषयमा नारायण नगरपालिका दैलेखले गरेको चाहिँ गतिविधिहरू तपाईँको मिडिया मार्फत आम नागरिकमा भन्न मौका दिनुभयो। धन्यवाद। मेयर साहब, यो सदरमुकाममा भएको नगरपालिका र जिल्लालाई नै यसले प्रतिनिधित्व गर्ने भावनाले पछिल्लो अवस्था के छ, नागरिकले पारेको प्रभाव र नगरपालिकाले र स्वयं जिल्लामा भएका गतिविधि के छन्, संक्षेपमा बताइदिनु। अब हामी चाहिँ के छ भने मुस्किलले सबै स्थानीय तहहरूमा सम्बन्धमा पहिला तपाईँलाई जोडौँ। म कर्णाली नगरपालिकासँग कर्णाली प्रदेशको संयोजक भएको नाताले पनि यो चाहिँ मतलब चाहिँ कर्णाली प्रदेश अन्तर्गतका सबै स्थानीय तहहरूमा स्थानीय तहले गरेका सम्पूर्ण गतिविधिहरू कै सन्दर्भमा भन्न चाहन्छु। र
विस्तार त हामीलाई चाहिँ नि अहिले कोरोना प्रभावित नागरिकहरूको स्वास्थ्यका निमित्त अपनाउनु पर्ने विधि प्रक्रियाहरू अपनाउँदै पनि विभिन्न इक्विपमेन्टका कारणहरू चाहिँ हामीले सबै स्थानीय तहहरूमा पुगिरहेको कुरा छैन। हामीसँग चाहिँ नि तपाईँको आवश्यक पर्थ्यो मतलब चाहिँ क्वारेन्टाइनमा ल्याएर नागरिकहरूलाई हालिसकेपछि त्यहाँ स्वास्थ्य हेल्थ डेस्कको निर्माण गर्नुपर्छ, आइसोलेसनमा राख्दा त्यो हेल्थ डेस्क व्यवस्थापन गर्नुपर्छ र स्वास्थ्य कर्मीहरूको सुरक्षाको निमित्त त्यत्रो संक्रमण हुने त्यत्रो भयावह रूपमा चाहिँ विश्वमा फैलिरहेको कोरोनामा कर्मचारीले तिमीहरूले गर्नै पर्छ, तिमीहरूले नगरी हुँदैन, तिमीहरू नागरिक होइनौ अथवा तिमीहरू चाहिँ संक्रमित हुँदैनौ भनेर चाहिँ भन्न स्थानीय जनप्रतिनिधिहरूले पनि मिल्दैन। त्यसैले चाहिँ के भने हामीलाई अप्ठ्यारो परेकै कुरा के थियो भने हामीसँग आइआर थर्मामिटर छैन, कतिपय स्थानीय तहहरूमा छैन, अहिलेसम्म यो प्रतिनिधिमूलक बनाइयो। हामीसँग चाहिँ यहाँ 95 मास्कको अभाव छ, तपाईँको चाहिँ पिपी सेटको अभाव छ, सर्जिकल मास्क चाहिँ पनि पर्याप्त मात्रामा छैनन्। त्यसैले चाहिँ के भने यी विभिन्न उपकरणहरू नभइरहेको कारणले स्वास्थ्य कर्मी साथीहरूलाई स्वास्थ्यमा संलग्न रहन, नागरिकको स्वास्थ्यमा गर्न एकदम त्रास छ, उहाँहरूमा नैराश्यता छ। त्यसैले चाहिँ के हो भने यो हामीभन्दा माथिल्लो दुई तहका सरकारहरूले यस्ता इक्विपमेन्टहरू नपुगिरहेको अवस्थामा यथाशीघ्र चाहिँ सबै स्थानीय तहहरूमा चाहिँ ती इक्विपमेन्टहरू प्रबन्ध गर्नुपर्छ भन्ने लागिरहेको हो। भर्खरै मात्रै आजै मात्रै चाहिँ म कहाँ मैले चाहिँ के भने मेरो स्थानीय मतलब चाहिँ मेरो नगरपालिकाभित्र भएका सबै स्वास्थ्य चौकीहरूमा एक एकवटा चाहिँ नि कम थर्मामिटर आइआर थर्मामिटर चाहिँ आज आइपुग्छ र भोलि ती आइआर थर्मामिटर र चाहिँ नि 172 जना मतलब चाहिँ वैदेशिक रोजगारबाट छिमेकी मुलुक भारत र चाहिँ मलेसिया, दुबई र कतारबाट 8 जनाहरू आएको छ। ती सहित 172 जनाहरूलाई अब उहाँहरू होम क्वारेन्टाइनले आफ्नो ज्वरो मापन गर्न सक्नुहोस् र ज्वरो मापन गर्न मद्दत पुगोस् भनेर मैले चाहिँ नि 230 चाहिँ तपाईँको डिजिटल थर्मामिटर झिकाएको छु। त्यो त्यहाँ कति नागरिकहरू कति युवाहरू बाहिरबाट आउनु भएको छ कति सङ्ख्यामा, अनि त्यो सङ्ख्याको आधारमा म चाहिँ त्यो सम्बन्धित वार्डको स्वास्थ्य चौकीमा चाहिँ त्यो डिजिटल थर्मामिटर र चाहिँ आइआर थर्मामिटर 21 का दरले चाहिँ म त्यहाँ दिँदैछु। त्यसैले चाहिँ के हो भने ती सबै वैदेशिक रोजगारबाट आएकाहरूले आफ्नो ज्वरो आफै मापन गर्न सकुन् र उहाँहरूलाई ज्वरो बढी आयो भने चाहिँ चिकित्सकहरूसँग सम्पर्क गर्न सकुन् र उहाँहरू होम क्वारेन्टाइनका चाहिँ मतलब चाहिँ विधि प्रक्रिया र चाहिँ शर्तहरू पालना गरेर आफू सुरक्षित हुन् भन्ने उद्देश्यका साथ नारायण नगरपालिका अगाडि बढिरहेको कुरा हो। मेरो साथ यो सँगसँगै पछिल्लो छुट्टी आएर कोरोनाको बारेमा नगरपालिकाका जनताहरूले कतिको चेतना पाएका छन्, उनीहरू कतिको सचेत छन् र राहत वितरणको अवस्था। अब कोरोना सन्दर्भमा म तपाईँकै मिडिया मार्फत चाहिँ हामीलाई नगर सरकारलाई चाहिँ नगरवासीहरूले गरेको सहयोगका निमित्त म मुरी धन्यवाद दिन चाहन्छु। सुरुमा चाहिँ यो लकडाउन नेताको लागि हो कि अनि चाहिँ के भने घरै बसिरहँदा मान्छे घुमिरहेको फिरिरहेको मान्छे एउटा होम क्वारेन्टाइनमा बस्दा धौधौ पर्दो रहेछ र कहिलेकाहीँ खोला जाने, कहिले माछा मार्न जाने, कहिले भलिबल खेल्न जाने, कहिले केही गर्न जाने देखियो। त्यसपछि जाने के भने जुन ठाउँमा जाने हाम्रा निर्वाचित जनप्रतिनिधिहरू सबै वार्डमा हुनुहुन्छ। हाम्रा निर्वाचित जनप्रतिनिधिले आज फलानु ठाउँमा भलिबल गेम गरिरहेछन्, फलानु ठाउँको पसलमा जाने तपाईँको दारू पानी खाइरहेछन्, फलानु ठाउँको पसलमा जाने त्यो 10-15 जनाको भिड छ। त्यसरी हामीलाई जानकारी गराइसकेपछि हाम्रा सुरक्षा निकायका सबै साथीहरूले हामीलाई महत्त्वपूर्ण भूमिका सहयोग गर्नु भएको छ। हामीले सुरक्षा निकायलाई जानकारी गराइदिने, मैले सुरक्षा निकायलाई जानकारी गराउने, सुरक्षा निकायले गएर त्यहाँ चाहिँ भिडमा नबस भन्ने अथवा कसैले जोर जुलुम गर्छ या मान्दैन भने चाहिँ उसलाई समात्ने समेत गरेर चाहिँ हामीले अहिले नगरवासीहरूले लकडाउनलाई पूर्ण मर्यादित गराएका छन्। मात्र कहिलेकाहीँ देखिएला तपाईँको चाहिँ दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न आउनुपर्छ, तरकारी साग फलफुलहरू चाहिँ खरिद गर्न आउनुपर्ने परिस्थिति हुन्छ। आक्कल झुक्कल मिलाएर चाहिँ सोसल डिस्टेन्स निर्माण अथवा भौतिक चाहिँ फैसला निर्माण गरेर चाहिँ बजारमा आएर आफ्नो चाहिँ सपिङ गर्नु भएको छ अथवा खाद्य वस्तुको आपूर्ति गर्नु भएको छ। त्यसका निमित्त म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब तपाईँले जोड्नुभयो चाहिँ के भने
खाद्यान्नको विषयमा के भइरहेछ? तपाईहरु मिडिया कर्मीहरुलाई थाहा छ खाद्यान्नको विषयमा नारायण नगरपालिकाले भ्रष्टाचार गरेको छ भनेर केही यसको निमित्त नारायण नगरपालिका संस्थागत ढङ्गबाट जाने घोर भर्त्सना गर्न चाहन्छ। नबुझेर मैले भन्ने गरिरहेको छु, जहाँ नपहुँचे रवि तहाँ पहुँचे कवि भन्छन् र सँगसँगै म नगर प्रमुखको हैसियतले के भन्छु भने जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे पत्रकार भनेर भन्ने गरिरहेको छु। तर सबै होइन, सबै पत्रकार मलाई चाहिँ पत्रकारिता जगत मुलुकको चौथो अङ्ग। धन्यवाद हेमराज यो जानकारीका लागि र नगर प्रमुख ज्यूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा थियौँ, तर केही अलिकति प्राविधिक समस्या पनि देखिएको छ। तर पनि हामीले नगरपालिकाको पछिल्लो अवस्थाको बारेमा यहाँहरू बीच हामीले जानकारी गरायौँ र दैलेखका हाम्रा टिभी जर्नलिस्ट हेमराज कटुवाल यति बेला हामीसँग हुनुहुन्थ्यो र कोरोनाको सन्तास र सङ्क्रमण यति बेला विश्वलाई गाँजेको छ र कोरोना भाइरस विरुद्धको खोप तीव्र पक्षमा विकास भइरहेको भन्दै डब्ल्युएचओले यसको वितरण अझ कठिन हुन सक्ने विश्व स्वास्थ्य सङ्गठनले दिएको छ र अझै समय लाग्न सक्ने पनि उसले बताउँदै आएको छ। र अहिले कोरोनासँग जुझ्दै गर्दा विश्वमा विशेष गरी गरिब राष्ट्रहरू अझ भनौँ दक्षिण एसियाली राष्ट्रहरू अझ बढी सचेत हुनुपर्ने भनेर डब्ल्युएचओले बताउँदै आएको छ भने पछिल्लो समय अफ्रिका अब यसपछि इपिसेन्टर बन्ने पनि भनेर डब्ल्युएचओले आशंका गरिरहेको अवस्था छ र यति बेला कोरोनाले विश्वलाई नै आतंकित बनाएको अवस्था हो र नेपालमा पनि कोरोनाको सङ्क्रमण र सन्तास नफैलियोस् भन्ने हिसाबले यति बेला लकडाउनको अवस्था रहेको छ र यो लकडाउन बढ्दै जाँदा आम नागरिकका समस्याहरू अझ बढ्दै गएका छन् र यस सम्बन्धमा हामी न्युज 24 टेलिभिजन मार्फत केही हदसम्म भए पनि यी समस्याहरू समाधान गर्न अझ भनौँ आम नागरिकका गुनासोहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि प्रयास स्वरूप हामीले यो 7 दिन 7 प्रदेश अन्तर्गतको यो विशेष कार्यक्रम लिएर आएका हौँ र यति बेला हामी कर्णाली प्रदेशका प्रदेश अन्तर्गत जुम्ला जिल्लाका हाम्रा टिभी जर्नलिस्ट मोहन विक्रम साई यति बेला हामीसँग फेरि सम्पर्कमा जोडिनु भएको छ र उहाँसँग हामी विशेष गरी जुम्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। मोहन विक्रम, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ अनि त्यहाँको अवस्था के छ र त्यहाँ तपाईँको नजिक को हुनुहुन्छ उहाँहरूसँग पनि यहाँले कुराकानी गर्न सक्नुहुन्छ? अहिले म यो जुम्ला जिल्लाको सिजा गाउँपालिकामा छु। सिजा गाउँपालिकाको वडा नम्बर 1 मा आज सिजा गाउँपालिकाले राहत वितरण गर्दैछ। जुन गाउँपालिकाको माध्यमबाट गर्ने राहत अलिक केही समयपछि गर्ने जानकारी आएको छ र जुन एउटा सङ्घ संस्थाहरूले दिएको राहत वितरण गर्ने क्रममा अहिले जुम्लाको सिजा गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा छु र यहाँ राहत वितरणका लागि धेरै जुन विपन्न वर्गका मानिसहरू यहाँ आउनुभएको छ र यसै सन्दर्भमा मसँग कुराकानी गर्नका लागि अहिले यो राहत बाँड्ने सिलसिलामा सिजा गाउँपालिकाका अध्यक्ष देवल सिंह रावल हुनुहुन्छ। त्यस्तै यही सम्बन्धित वडा नम्बर 1 का वडा अध्यक्ष रणबहादुर रोकाया, त्यस्तै सिजा गाउँपालिकाकी उपाध्यक्ष पनि अहिले मेरो साथमा हुनुहुन्छ र म उहाँसँग यो विविध विषयमा कुराकानी गर्नेछु। र यो लकडाउन सुरु भएदेखि नै जुम्लाका विभिन्न स्थानीय तहहरूमा क्वारेन्टाइन स्थलहरू बनाइएका छन् र त्यहाँ त्यो क्वारेन्टाइन स्थलहरू यो सिजा गाउँपालिकामा पनि बनाइएका छन् र त्यहाँ के कसो छ भनेर म पछिल्लो अवस्थाबारे म कुराकानी गर्न गइरहेको छु। मेरो साथमा सिजा गाउँपालिकाका अध्यक्ष देवल सिंह रावल हुनुहुन्छ। यहाँलाई न्युज 24 टेलिभिजनमा स्वागत छ। धन्यवाद। यो आज वडा नम्बर 1 को यो कार्यालयमा आउनुभएको छ, विशेष यो राहतको सिलसिलामा भन्ने त बुझियो, अलिकति केही विस्तृतमा भन्नुहोस् न। सिजा गाउँपालिकामा आज विपद व्यवस्थापनको कोषमा 1 करोड 9,000 पैसा हामीले राखेका छौँ र यो प्लान नेपाल र क्रीडाले यो गाउँपालिकामा 2-3 वर्ष अगाडिदेखि नै यहाँ चाहिँ खामहरू बिल्डिङ बनाउने, स्वास्थ्यलाई हेर्ने, बालबालिकालाई हेर्ने, त्यसपछि वृद्धहरूलाई गरिब निमुखा एकदम विभिन्न वर्गहरू त्यस्तोलाई चाहिने उहाँहरूले 3 वर्षदेखि काम गरिराख्नु भएको छ र उहाँहरूले क्यास पैसा 13,58,650 रुपियाँ यो गाउँपालिकालाई 504 जना जनतालाई एकदम निम्न वर्ग उहाँहरूको वडाको क्याटेगोरी वडाले सिलौट गरेका मान्छे र उहाँहरूको संस्थाले सिलौट गरेको एकदम मिल्दा जुल्दा निमुखा वर्गहरूलाई चाहिँ यो राहत चाहिँ आज क्यास पैसा 2730 रुपियाँ
सिजा गाउँपालिकाको वडा नम्बर 1 र 2 लाई आज को दिनमा उहाँहरूलाई वितरण गरियो। त्यसपछि भोलि 3-4 हुन्छ, पर्सि 5-6 हुन्छ र हामीले 2-3 दिनमा यो 13,78,650 रुपियाँ हामीले 5 वडामा 5 जना मान्छेलाई हामीले चाहिँ राहत 3 दिनमा सिद्ध्याउने हाम्रो कार्यक्रम छ। यो त संस्थाको राहतको विषयमा भन्नुभयो, अनि गाउँपालिकाले राहत वितरणको के कस्तो तयारी गरिरहेको छ? गाउँपालिकाको तयारी छ, अब 8,000 क्विन्टल हामीसँग चामलहरू आइसकेका छ खाद्य संस्थानबाट, हामीले स्टक राखेका छौँ र अरू हामीले गर्ने सामानहरू मगाइरहेका छौँ। अब अलिक ढिला हामी चाहिँ यसको पहिचान गरेर विभिन्न वर्ग र जनतालाई त्यति कस्तो किसिमको आवश्यकता र आयो भनेको आएको बेलामा हामी त्यो बेलामा हामी परिचालन भएर 1-2-6 वडामा चाहिँ राहत वितरण गर्छौँ र अलिक केही टाइम लाग्छ। तर हामीले सामान स्टक गरिसकेका छौँ, औषधि पनि स्टक भइसकेको छ, सम्पूर्ण कुरा भएको छ। तर हामी क्याटेगोरी हेरेर चाहिँ हामी चाहिँ त्यसको कस्तो किसिमको जनतालाई आवश्यक पर्छ, जनता भोग्ने बेला आउँछ कि आउनु कि अब यहाँ जिल्लामा अर्ग्यानिक खेती अन्य खेतीहरू गरेको ठाउँ छ। अब यसको हामी चाहिँ जनताले आवश्यकता भयो भने मात्रै हामी राहत चाहिँ मार्छौँ। तर राज्य यो नेपालका विभिन्न भूभागबाट अहिले गाउँपालिकाहरूमा अहिले जिल्लाभित्र प्रवेश गर्ने यो क्रम पनि जारी छ। अनि सिजा गाउँपालिकामा यो पछिल्लो समय यो 1 गतेभन्दा अगाडि कति जना आउनुभएको छ? हिजो आज आउने क्रम छ कि छैन? अनि उहाँहरूलाई व्यवस्थापन कसरी गर्नुभएको छ नि? एकदम सिजा गाउँपालिकामा रुकुमबाट मान्छे आउनुभएको छ। त्यसपछि हाम्रा मान्छेहरू सोलुखुम्बुतिर पनि गलाइते व्यापारी छन्, तपाईँको यो बेनी बागलुङतिर पनि छन्, नेपालगञ्ज ताङतिर पनि छन्, विभिन्न ठाउँमा छन्। केही मान्छे आउन सकेका छैनन्। अब मान्छेहरू रोइराखेका छन्, कतिपय सोलुखुम्बुतिर पनि अड्किरहेका छन् मान्छेहरू। र रुकुम रोल्पा यता नजिकमा गलैँचा व्यापार गर्ने, केही बिजनेस गर्न गएका मान्छे, सिजाका मान्छेहरू प्रायः जसो नेपालभित्र व्यापार गर्ने र सिजाका 3टै गाउँपालिकाका मान्छेहरू र त्यसपछि सिजा गाउँपालिका मान्छेहरू। अब सबै स्थानीय केन्द्रीय सरकारले अदालतले नै चाहिँ आज स्थानीय जनतालाई स्थानीय ठाउँमा पठाउनु भन्ने आदेश दिएको हुँदा प्रत्येक ठाउँबाट आइरहेका छन्। र अब रात हामीले विभिन्न ठाउँबाट आउनेहरूलाई पनि अब हामी गाडी भोलिदेखि गाडीको सुविधा पनि गरेर उहाँहरूसँग उ गरेर हामी चाहिँ ल्याउने प्रयासमा छौँ। यहाँ गाउँपालिकामा आएकालाई क्वारेन्टाइन चेक गरेर क्वारेन्टाइनमा बसेका होम क्वारेन्टाइन भन्ने हुन्छ, घरमा होम क्वारेन्टाइनमा पनि हामीले बसिरहेका छौँ। स्वास्थ्य कर्मी प्रहरी गएर त्यहाँ चाहिँ उहाँलाई केही क्लासहरू दिने सुरु पनि भइसकेका छ। र अब बाहिरबाट आउने सबभन्दा समस्या भनेको अब भारतबाट त अहिले आएकै छैनन्, भारतमा पहिला आएकाहरूलाई हामीले चाहिँ सबै कुरा गरिसक्यौँ। र नेपालमा विभिन्न ठाउँमा नेपालका विभिन्न ठाउँमा यो सिजाका मान्छेहरू व्यापारको श्रृङ्खलामा उहाँहरू जानुभएको छ। कोही धरान धनकुटा सोलुखुम्बु मान्छे रोएर, कोही जिरी चरिकोट काठमाडौँ धरान धनकुटा पोखरा पेनी बागलुङ अत्याधिक धनगढी महेन्द्रनगर डडेलधुरा त्यहाँबाट फोन आउँछन् हामीलाई, हामी आउन सक्दैनौँ के गर्ने भन्छन्। अब हामीले उहाँहरूको लागि तुरन्तै के न के व्यवस्था गर्ने र हामीले उहाँलाई उद्धार गर्ने कोसिस हामीले भोलिदेखि सुरु गर्छौँ। अनि तपाईँको सम्पर्कमा यो नेपालका कुन भूभागबाट आएका छन्? आफूहरू बिचल्लीमा परेको, खाना नपाएको त्यस्तो पनि अवस्था होला? हामीहरूमा अहिले दाङबाट आउनु भएको छ, कतिपय चाहिँ गएर रोल्पा रुकुमबाट पनि आउनु भएको छ। त्यसपछि गएर यो नजिक एरियाको मान्छेहरू आएका छन्। यदि टाढा सोलुखुम्बुमा हाम्रो एउटा आत्मविश्वास छ, मान्छे व्यापारीहरू उहाँहरू चाहिँ दिनकै रोइराखेका छन्, उहाँ ल्याउन सकिएको छैन। त्यसपछि धनगढी महेन्द्रनगर यो के अरे यो बेनी बागलुङतिर पनि मान्छेहरू छन्, सुर्खेतमा मान्छे छन्, नेपालमा मान्छे छन्। अब यो समयमा अब केही सरकारले लकडाउन गरिसकेपछि ठुलो भइसकेपछि मन्त्रीज्यूहरूले पनि मान्छेहरू प्रवेश गर्न थाले। मन्त्रीज्यूहरूमा पुरा प्रश्नहरू उठिरहेछन्। आज कानुन मन्त्रीले केही मान्छेहरू पठाएका मान्छेहरू खालीको तलपत्र परेका छन् भनेर भर्खरै मलाई फोन आएको थियो। त्यहाँ 8 जना छन्। त्यस्तै गाउँबाट बाहिरबाट मान्छे भाग्दै प्रहरीको सम्पर्कमा, कुनै गाउँपालिका नगरपालिकाको सम्पर्कमा मान्छेहरू आइराखेका छन्। आउने क्रममा उहाँहरूले हामीले क्वारेन्टाइनमा बसेकाहरूलाई अनि के अरे हाम्रो स्वास्थ्य कर्मीहरूको टिम गरेर उहाँलाई चेक गरेर होम क्वारेन्टाइन भनेर घरभित्र बसाल्ने एउटा सिस्टम सिजा गाउँपालिकाले गरेको छ। सिजा गाउँपालिकाभित्र हामीसँग क्वारेन्टाइनमा अहिलेसम्म योभन्दा अगाडि थिए, अहिले कोही पनि छैनन्। र हामी कहाँ 55 वटा बेड छन्, 6 वटा वडामा हामीले सेयर त्यो अहिले हिजो हामीले अर्को किसिमको एउटा यहाँ प्रतिक्रियालाई घर बस्न नदिने, हामी चाहिँ क्वारेन्टाइनमा बढ्न पर्दैनौँ भन्ने किसिमको ठुला आवाजहरू आएको हुँदा हामीले उहाँलाई चेक गर्ने, क्वारेन्टाइनमा बसेकाहरूलाई उहाँहरूलाई घरमा गएर होम क्वारेन्टाइनमा बस्नु भनेर अनुरोध पनि गरेका छौँ र गर्छौँ। अब बाहिरबाट सबभन्दा ठुलो समस्या हाम्रो सिजा गाउँपालिकाका अन्य दाजुभाइ दिदीबहिनीहरू यो बाहिर गएका नेपालभित्रै रहेका मान्छेहरूलाई जुम्ला जिल्लाको सिजा गाउँपालिकामा कुनै नगरपालिका गाउँपालिका अथवा जिल्ला प्रशासन कार्यालयले यदि अनुरोध गर्नु, मेरो अनुरोध त्यसरी सहयोग गरेर पठाइदिनु र मैले पनि जानकारी भएका कुराहरू उहाँप्रति सेयर गर्नु परोस् र मैले पनि एउटा 2-3 वटा भोलि गाडी गरेर राज्यले त्यसरी ल्याउने क्रमहरू एउटा जारी गरिदियो भने हामी चाहिँ भोलिदेखि सुरु गर्छौँ।
अनि यो स्वास्थ्यको अवस्थाको पनि अलिकति कुरा गरौँ। यो सिजा क्षेत्रको एउटा मात्र प्राथमिक स्वास्थ्य केन्द्र हिमा गाउँपालिकामा रहेछ। अनि त्यहाँ पनि यो विशेषज्ञ सेवा भइरहेको यसभन्दा अगाडि, तर त्यहाँ अहिले उहाँहरू घर बिदा भएको एक भन्ने कुरा छ। त्यस विषयमा पनि केही जानकारी? यो सबभन्दा विडम्बना भनेको त्यो कुरा छ कि जो कि सिजा 15 स्तरीय हस्पिटल कालुका खेतीमा छ। सिजा हिमा र कनका सुन्दरी तिनवटा गाउँपालिकाको एउटा अलिक ठुलो हस्पिटल बनेको थियो। त्यहाँ एम्बुलेन्स डक्टर पनि छैन। त्यहाँ एकदम गाह्रो भइरहेछ अहिलेसम्म। यहाँ प्रत्येक सिजाका 3टै गाउँपालिकामा वास्तै भन्ने भने एउटा एम्बुलेन्स डक्टरको आवश्यक छ। औषधिहरूको लागि हेर्दा एउटा मेडिकल सिजा गाउँपालिकाको नराकोटमा एउटा मेडिकल छ। एउटा मेडिकलले यत्रो 3टै गाउँपालिकाको चाहिने के अरे जनतालाई उहाँहरूले औषधि उपचार गर्नलाई पनि गाह्रो हम्मे छ। र यहाँ आवश्यकता भनेको एकदम स्वास्थ्यतिर पनि आवश्यक छ। सुरक्षाका कुरा गर्ने भने एकदम सुरक्षामा 35 नम्बर एकदम सुरक्षाको कमी पनि छ। र सुरक्षाले यहाँ अब हामीले 8-10 जना प्रहरी परिचालन गरेर यहाँ हामी जनतासँग कुनै पनि कुराहरू गर्न नसक्ने स्थिति पनि छ। र सुरक्षाको आवश्यकताहरू राज्यले यो कुरा बुझिदिनुपर्छ। र यो सुरक्षा र स्वास्थ्यका कुरा गर्ने भने यहाँ 3टै गाउँपालिकामा एम्बुलेन्स डक्टर हुनुपर्छ। र कालुका क्षेत्रमा जरुरी हो, तर अहिले पनि छैन। किन पठाइएको त्यहाँ त्यो डक्टर हुनुपर्दछ। यो लकडाउनको अवस्थामा जुन यो कोरोना भाइरसको प्रकोप विश्वभरि भइरहेको बेलामा जनताहरूलाई सबैभन्दा अप्ठ्यारो केमा परिरहेको छ? यहाँहरूलाई सबैभन्दा बढी गुनासो कुन विषयमा हो? जनतालाई सबैभन्दा अप्ठ्यारो के परिरहेको छ भने अब यो जुम्ला जिल्ला सिजा गाउँपालिकामा विभिन्न ठाउँमा बाहिर जानुभएको कोही घरदेखि बाहिर गएका मान्छेहरूले फोन गरेर आछन्। घरका मान्छे तनाव छन्। र यहाँ एउटा कुरो के छ भने हामीले कति अनुरोध गर्दा जनतालाई आमा बुवा दिदीबहिनी दाजुभाइलाई अलग अलग बसिदिनुहोस्, तपाईँले यस्तो किसिम गर्नुहुन्न भन्दा अलिकता हुल गरिदिनुहुन्छ। एकदम ठुलो समस्या त्यो पनि समस्या जानिन्छ। यस कारण अरू समस्या खानाको समस्याहरू कुराहरू अब हामीले गाउँपालिकाले कुनै संस्थाले रातको सडासम्म अब यो चाहिँ खेती हुने ठाउँ पनि हो। र यसलाई अब खेतीमा पनि जनताहरू बोलिन्छन्। यहाँ त्यस्तो आवश्यक धेरै खानै नै भोकले मर्न जस्तो त मलाई त्यस्तो खालको देखिँदैन। तैपनि त्यस्तो अवस्था जनता ओल्लिसकेका छन्। यदि हामी भोकमारी भयो भन्न छन्। त्यसरी चाहिँ जनताले अनुरोध गर्दै आयो भने गाउँपालिकाले आफ्नो जुनै बेला पनि सिजा गाउँपालिकाले आफ्नो एकदम जनतालाई कहिले भोकले मर्न नदिने बरु रोगदेखि हजुरहरू सतर्क हुने भने अनुरोध हामीले गरिरहेका छौँ। धन्यवाद। अब यस्तै गरेर मसँग हुनुहुन्छ सिजा गाउँपालिकाकै वडा नम्बर 1 यो सम्बन्धित वडा नम्बर 1 का अध्यक्ष रणबहादुर रोकाई हुनुहुन्छ। उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। अलिकति यता जोडौँ। यो वडा नम्बर 1 मा आज राहत वितरण गरिराख्नु भएको छ। यो राहत वितरण गर्दाखेरि यो डिस्टेन्स राख्ने कुराहरू पनि छन्। योमा कतिको ध्यान पुर्याउनु भएको छ राहत वितरण गर्ने क्रममा? अनि एकै गाउँका एकै वडाभित्रका सबैजनालाई राहत वितरण गर्ने वर्गीकरण नगरेर राहत वितरण गर्ने कुराहरू पनि आइरहेछन्। यस विषयमा के ध्यान दिनुभएको छ? अब यो हामीले यसको नेपाल यो स्वास्थ्यको नियम अनुसार हामीले यो वर्गीकरण गरेर नै राखेका छौँ। अनि यो डिस्टेन्समा पनि अब नियम सम्मत राखेकै छौँ। त्यो दूरी कम्तीमा 2-3 मिटरको दूरीमा राखेका छौँ। अनि वर्गीकरण गर्ने कुरामा पनि अब हाम्रा प्रत्येक टोलहरूमा हाम्रा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ। उहाँलाई पनि हामीले गाउँमा पठाएका छौँ। त्यसपछि आएर हाम्रो सामाजिक परिचालकहरू छन्, उहाँहरूलाई पनि हामी गर्न पठाएका छौँ। अनि हामीले खोज्न जानुभन्दा पनि हामीलाई चाहियो भनेर आउने त्यो गुनासो आइरहेको छ। त्यही अनुसारले हामीले गरेर अब यो पहिलो चरणमा खानै बिल्कुल समस्या भएकालाई हामीले चाहिँ पहिलो चरणमा हामीले वितरण गरेका छौँ। अब यसपछि जहाँ समस्या आयो त्यहाँ हामीले म अहिले जुम्ला जिल्लाको सिजा गाउँपालिकाको वडा नम्बर 1 मा छु। यहाँ राहत वितरण भइरहेको छ र विविध विषयमा गाउँघरका अहिले चलिरहेका समस्याहरूदेखि लिएर यहाँको अवस्था के छ भनेर यो स्थलमै आएर म यहाँ रिपोर्टिङ गरिरहेको छु। र मसँग वडा नम्बर 1 सिजा गाउँपालिकाका अध्यक्ष रणबहादुर रोकाई हुनुहुन्छ। र तपाईँहरूले यो राहत वितरण गर्दाखेरि यो सबैलाई वितरण नगरेर वर्गीकरण गरेका पनि भन्नुभयो। अनि गाउँघरमा के छ भने अहिले पछिल्लो अवस्थामा सहरमा जस्तो गाउँमा त्यति लकडाउनको पालना भएको छैन। यहाँहरूको वडामा के छ अहिले लकडाउन पालना के कति भइरहेको छ? लकडाउनको पालन भएको नभएको होइन, हामीले त्यो गरिरहेका छौँ। अब यो ठ्याक्कै यो हाम्रो यो खेती किसान गर्ने सिजन पर्यो। अहिले आएर यहाँको जनताहरू कृषिमै आधारित छन्। त्यसै भए आउँदाखेरि प्रत्येक घरको मान्छेलाई अब यो गाउँमा अनावश्यक भुलभाल नगर्ने भनेर हामी त्यहाँ सूचना गरेका छौँ, माइकिङ पनि गरेका छौँ, प्रचार पनि गरेका छौँ। केही आधारहरू यो बिउ राख्ने सिजन भएको हुँदा केही जनताहरू, केही उपभोक्ता साथीहरू र केही गाउँका जनमानहरू अब आफ्नो खेतबारीमा त्यो बिउ राख्ने सिजन भएको हुँदा त्यो होला, केही छिटफुट होला। खासै लकडाउनको पूर्ण पालन
हस् धन्यवाद। म अहिले सिजा गाउँपालिकाका अध्यक्षसँग कुराकानी गरेँ, देउलछिङ धाउलछिङ, त्यस्तै सिजा गाउँपालिका एकका अध्यक्षसँग पनि कुराकानी भयो। अहिले म सिजा गाउँपालिकाको वडा नम्बर 1 मा छु, मैले जानकारी गराइरहेको छु र यही गाउँपालिकाकै उपाध्यक्ष जन्मकन्या खत्री पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छु। यहाँलाई न्युज 24 टेलिभिजनमा स्वागत छ। यो लकडाउनको अवस्थामा गाउँघरमा तपाईँ त महिला पनि होइन, अनि के कस्तो छ महिलाहरूका समस्यादेखि लिएर यो गाउँपालिकाका आम सर्वसाधारणका समस्याहरू के देख्नु भएको छ अनि के भइदियो जस्तो लाग्छ तपाईँलाई? हाम्रो यो सिजा गाउँपालिकामा के छ, हाम्रो आज यो राहत वितरण गर्नको लागि हामी आज सिजा गाउँपालिका वडा नम्बर 1 मा आइराखेका छौँ। तर हाम्रो महिलाको के छ भने गुनासो, हामीले आज काम गरेर खाने हौँ, आजसम्म हामीले वरिपरि काम गर्न जान पाएका छैनौँ। हामीले खानपत्रको लागि के हुने हो, उपाध्यक्षजी तपाईँले के गर्नुहुन्छ? हामीलाई त 6 महिनादेखि माथि खानु पुग्दैन। फेरि हामीले यस्तै राहत कुनै आज कसैलाई दिने र कसैलाई नदिने के हो कस्तो बुझाइदिनुहोस् भन्नुभयो। मैले यस्तै हो, फेरि पनि तपाईँको पालो आउँछ कि भनेर मैले महिलालाई सुझाव दिएकी छौँ र यस्तै सिजा गाउँपालिकामा पुग्ने र नपुग्ने पनि हाम्रो गाउँपालिकाको सल्लाह र हाम्रो मिटिङमा पनि हामीले बोलिराखेका छौँ, गरिराखेका छौँ, दिने पनि भनिसकेका छौँ। हस् धन्यवाद धन्यवाद। अहिले हामीले यो सिजा गाउँपालिकाका पदाधिकारीहरूसँग कुराकानी गरेका छौँ, अहिले यही जानकारी गरौँ। मोहन विक्रम, अब अहिले त्यहाँ राहत वितरण कार्यक्रम यहाँले जसरी भन्नुभयो, जनप्रतिनिधिसँग पनि कुराकानी गर्नुभयो, तर आम नागरिक चाहिँ के भन्नुहुन्छ? आम नागरिकको गुनासो समस्या उहाँहरूको के छ? आम नागरिकलाई पनि मैले अहिले प्रश्न राखेको थिएँ। म कोही नागरिकलाई यहाँ ल्याउन पनि सक्छु, म अनुरोध गर्छु साथी। र भइरहेको के छ भने योभन्दा अब अर्को हिमा गाउँपालिकामा, जुम्लाको हिमा गाउँपालिकामा म 1-2 दिन अगाडि गएको थिएँ। त्यहाँ राहत वितरण आजभन्दा 2 हप्ता अगाडि गरियो र त्यहाँ कुनै वर्गीकरण नगरेर, वर्ग नछुट्याएर त्यहाँका आम सम्पूर्ण घरधुरीलाई 30 केजी चामल र 25 केजी नुन दिइयो र नुन 25 केजी एक घर परिवारलाई अलि बढी नै भयो र त्यहाँ अलिकति म्याद गुज्रेको भन्ने पनि गुनासो आएको थियो। र यो अहिले मोहन विक्रम, यहाँले कोही सर्वसाधारणसँग कुराकानी गर्न सक्नुहुन्छ त्यहाँ? एकदम मसँग एकजना सर्वसाधारण आउनुभएको छ, सिजा गाउँपालिका वडा नम्बर 1 का। तपाईँको परिचय? मेरो नाम प्रेम प्रसाद आचार्य, सिजा गाउँपालिका वडा नम्बर 1, यहाँ अहिले जो यहाँ राहत वितरण भइरहेको यही गाउँमा पर्छ। अनि यो राहत वितरण गर्ने क्रममा यो लकडाउनको यो सन्दर्भमा यहाँहरूका केही गुनासो केही यस्तो भइदियोस् भन्ने इच्छा छ? होइन, असाध्यै राम्रो भइरहेछ है। मान्छेको दूरी कायम गरेर ती विपन्नले राहत पाएको अवस्था छ। अनि यो तपाईँको गाउँघरतिर यो तपाईँका छरछिमेकहरू कोही बाहिरबाट यता आउन खोजिरहेका तर आउन नपाइरहेका त्यस्तो पनि कुनै घटना छ कि? त्यस्तो धेरै छन्। अब यहाँ कामको सिलसिलामा यहाँ असाध्यै कर्णाली प्रदेश गरिब हो, कामको सिलसिलामा अब बाहिर गएका अब धेरै आउन पाएका छैनन्, बेपत्तामा परिरहेछ। अनि आज राहतको रूपमा यहाँहरूले के पाउनुभयो? असाध्यै राम्रो, हामीलाई खुसी लागेको छ। अति विपन्नले राहत पाइरहेछन्। गाउँपालिकाले यो दिने सङ्घ संस्थाले असाध्यै राम्रो दिइरहेछ। हस् धन्यवाद, नमस्कार। मोहन विक्रम, यहाँले विशेष गरी सिन्जाको यो पछिल्लो अवस्थाको बारेमा यहाँले जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाका हाम्रा टिभी जर्नलिस्ट मोहन विक्रम साई र उहाँ जुम्लाको सिन्जा गाउँपालिकाले अहिले राहत वितरण गरिरहेको र त्यसै ठाउँबाट उहाँले यो जानकारी गराउनुभयो। दर्शकवृन्द, पक्कै पनि यो कुराकानी गर्ने क्रममा केही प्राविधिक समस्याहरू देखेका छन्, तर पनि हामीले सबभन्दा ठुलो कुरा स्थानीय स्तरका समाचारहरू जहाँ अहिले जे छ त्यसलाई जस्ताको तस्तै यहाँहरू बिच देखाउने प्रयास गर्दै गर्दा यी केही प्राविधिक समस्याहरू भएका हुन्, यहाँले यसलाई सहज रूपमा लिनुहुनेछ। सबभन्दा ठुलो कुरा भनेको अहिलेको यो विषम परिस्थितिमा आम नागरिकका समस्या गुनासाहरूलाई जस्ताको तस्तै यस प्लेटफर्म मार्फत आम नागरिकहरू सम्बन्धित निकायमा सूचित गराउनु, जानकारी गराउनु नै हाम्रो मुख्य उद्देश्य रहेको छ। र यति बेला हामीले विशेष गरी देशका विभिन्न स्थानबाट हाम्रा
टिभी जर्नलिस्टहरू मार्फत जोडिरहँदा आज हामी कर्णाली प्रदेशका आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने हाम्रा टिभी जर्नलिस्टहरूले त्यहाँबाट त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइरहनु भएको छ र कर्णाली जुन दुर्गम र अन्य स्थानको तुलनामा धेरै पछाडि परेको ठाउँ भनेर विभिन्न किसिमका कुराहरू आउँदै गर्दा आज हामी आजको दिनमा आउँदा यसरी कर्णाली प्रदेशका आम मानिससँग आम व्यक्तिसँग यसरी प्रत्यक्ष रूपमा जोडिने मौका पनि हामीले प्राप्त गरेका छौँ। यसलाई पनि उपलब्धिको रूपमा हामीले लिनुपर्ने हुन्छ किनभने भिडियो मार्फत यसरी कुराकानी गर्ने इन्टरनेटको पहुँच त्यहाँसम्म एक हिसाबले विस्तार भएको छ। उहाँहरूसँग क्वालिटीको कुरामा केही कुरा होलान्, गुणस्तर जुन किसिमको विकास हुनुपर्ने हो त्यो नभएको हुनसक्छ, तर पनि हामी जे छ त्यस मार्फत हामी जोडिने प्रयास गरेका छौँ र त्यहाँको वस्तुस्थितिको बारेमा हामी जानकारी गराइरहेका छौँ। र यति बेला हामीले जुम्लाको सिन्जा भन्ने ठाउँ जहाँ नेपाली भाषाको लागि नेपाली भाषाको उत्पत्ति भएको ठाउँको रूपमा पनि लिन्छ र त्यहीँबाट नेपाली भाषाको अझ भनौँ खस भाषाको सुरुवात भएको ठाउँ पनि मानिन्छ। हामीले त्यहाँबाट त्यहाँका जनप्रतिनिधिहरूले विशेष गरी यो राहत वितरण गरिरहेको दृश्य भनौँ, उहाँले राहत वितरणको तयारी गरिरहेका र त्यहाँका जनप्रतिनिधिहरूसँग त्यसै गरी आम सर्वसाधारणसँगको कुराकानी पनि यहाँहरू बीच देखायौँ। र आज हामीले विशेष गरी कर्णाली प्रदेशका आम नागरिकको गुनासो आम मानिसका समस्याहरूसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूले त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहनु भएको छ। कोरोनाको सङ्क्रमण र सन्तास यति बेला विश्वलाई पिरोलेको छ। अझ भनौँ विश्वका विकसित भनिएका राष्ट्रहरू अमेरिका, युरोप लगायतका देशहरूमा अहिले यो झन् अवस्था भयावह बनेको छ। अमेरिकाको मात्रै कुरा गर्ने हो भने हालसम्म 7,92,759 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्ये 42,514 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरी स्पेनमा 2,02,10 जनामा कोरोना भाइरस सङ्क्रमित भएका छन् भने जसमा 20,852 जनाको मृत्यु भएको छ। त्यसै गरी इटालीमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या पछिल्लो सङ्ख्या हेर्ने हो भने 1,081 सङ्ख्या पुगेको छ भने अन्य विभिन्न युरोप लगायत अन्य मुलुकहरूमा यो स्थिति भयावह अवस्था छ। त्यसै गरी छिमेकी राष्ट्र भारतमा पनि अहिले कोरोना सङ्क्रमण र सन्तासको अवस्था भयावह बन्दै गएको छ। त्यसै गरी पाकिस्तानको अवस्था त्यस्तै छ। दक्षिण एसियाली राष्ट्रहरू पनि सङ्क्रमित बन्दै जाँदा नेपालमा पनि कोरोनाको सङ्क्रमण अहिले पछिल्लो समय 31 जनामा पुगेको देखिन्छ भने थप केही व्यक्तिहरूमा पनि कोरोनाको आशंका गरिएको छ र थप पुष्टि हुन भने बाँकी नै रहेको छ। र आज हामीले यो कोरोनाबाट बच्नका लागि देशमा सरकारले लकडाउन गरेको समय अवधि बढ्दै जाँदा आम नागरिकले जुन किसिमको समस्या झेल्नु परेको छ त्यो समस्यामाथि केन्द्रित रहेर समस्याको दायरालाई कम बनाउने प्रयासमा हामी जुटेका छौँ। र आज हामी कर्णाली प्रदेशका विभिन्न स्थानमा विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। र यति बेला हामी विभिन्न कर्णाली प्रदेश अन्तर्गतका विभिन्न जिल्ला विशेष गरी सुर्खेत, दैलेख, जाजरकोट, टोलपाल, जुम्ला, कालीकोट, मुगु, हुम्ला, रुकुम पश्चिम त्यसै गरी सल्यानका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र विश्वमा कोरोनाको सन्तास र सङ्क्रमण यति बेला बढिरहेको छ र हामीले जानकारी गरायौँ। विशेष गरी चीनमा 82,758, त्यस्तै गरी रुसमा पछिल्लो समय हेर्ने भने 47,000 भन्दा बढी व्यक्तिमा कोरोनाको सङ्क्रमण देखिएको छ। ब्राजिलमै मात्रै 40,000 भन्दा बढी, त्यसै गरी बेल्जियममा 39,000 भन्दा बढी, त्यस्तै गरी क्यानाडामा 36,000 भन्दा बढीमा कोरोना सङ्क्रमण भएको देखिएको छ। र कोरोनाले विश्वको अर्थतन्त्रमा नै ठुलो प्रभाव पुर्याएको छ भने विश्व राजनीतिमा पनि फरक बनाएको छ। अमेरिकामै पनि अहिले पछिल्लो समय हेर्ने भने जब कोरोनाको सन्तास र सङ्क्रमण फैलेसँगै त्यहाँ विभिन्न किसिमका राजनीतिक परिघटनाहरू पनि देखिरहेका छन्। भर्खरै मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासनमा अस्थायी प्रतिबन्धको
घोषणा गरेका छन्। अमेरिकामा आप्रवासन अस्थायी रोक लगाउने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेको भन्ने समाचार पनि प्राप्त भएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत विशेष गरी संयुक्त राज्य अमेरिकामा आप्रवासन रोक्ने कार्यकारी निर्देशनमा हस्ताक्षर गर्न लागेको जानकारी उनले गराएका छन्। भनेपछि अहिले कोरोनाले विश्वलाई नै र विश्वका सम्पूर्ण क्षेत्रलाई नै धराशयी बनाउँदै लगेको अवस्थामा विभिन्न राजनीतिक परिघटनाहरू पनि बढ्दै गएको छ।